नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। हाम्रो नेपाल अनलाइन स्कुल भनेको एउटा के हो त नन प्रफिट कम्युनिटी हो। तपाईहरुले यसमा भएको भिडियोहरु सक्दो शेयर गरिदिनु होला, जसले गर्दा तपाईले हेर्दा तपाईलाई सहयोग भयो भने तपाईहरुको साथीहरुलाई पनि पक्कै तपाईहरुले शेयर गरिदिनु भयो भने उहाँहरुले हेरेर उहाँहरुलाई पनि सहयोग हुनेछ। हामीहरु भेक्टर पढिरहेका थियौं। भेक्टरमा हामीहरु आज चाहिँ के गर्छौं भने एक्जाम्पलहरु प्र्याक्टिस गर्छौं। हिजो हामीले थोरै थ्योरी र भेक्टरमा पढ्नु पर्ने के कोर्सले कतिसम्म भ्याउनु पर्छ र कोर्समा के कुराहरु पढ्नु पर्ने छ भन्ने कुरा हामीले थोरै ब्याकग्राउन्ड हेर्यौं। आज चाहिँ हामी सुरु गर्छौं केबाट भन्दा त प्रोपर्टिज अफ भेक्टर। के भन्छ त प्रोपर्टिज अफ स्केलर प्रोडक्ट। स्केलर प्रोडक्ट हामीहरुले चाहिँ स्केलरको मात्र कुरा गर्छौं यहाँ। त्यही भएर प्रोपर्टी पनि हामी के हेर्छौं त स्केलरको मात्र हेर्छौं। जस्तै लेट के त ए भेक्टर बी भेक्टर एन्ड के त सी भेक्टर B3 भेक्टर्स। हाम्रो A, B र C के भयो त तीनटा भेक्टर। त्यसैगरी हाम्रो पहिलो प्रोपर्टी छ त के भन्छ पहिलो प्रोपर्टी, यसलाई चाहिँ भनिन्छ कम्युटेटिभ प्रोपर्टी। कम्युटेटिभ प्रोपर्टीमा के हुन्छ भने के हो त हामीहरुको पहिलो प्रोपर्टी कम्युटेटिभ प्रोपर्टी हैन। जस्तै मैले के भने भन्दा 3 into 4 कति हुन्छ भने 12 भने। अनि त्यसपछि अर्कोले के भन्यो भन्दा तपाईहरुको अर्को साथीले के भन्यो भन्दा 4 3 जा 12 हुन्छ भन्यो। यो पनि ठीक हो, यो पनि ठीक हो। तर यहाँ के भएको छ भन्दा यो माथि गर्दा चाहिँ एउटा साथीले भन्दा चाहिँ के भन्यो 3 into 4 भन्यो, अर्कोले भन्दा 4 into 3 भन्यो। एन्सर त हामीहरुको दुवैको 12 आएको छ, तर भन्ने तरिका थोरै फरक छ नि। तपाईको पहिलो साथीले भन्दा के भन्यो भन्दा 3 र 4 मा 3 लाई अगाडि भन्यो र 4 लाई पछाडी भन्यो। त्यसैगरी अर्कोले भन्दा 4 लाई अगाडि भन्यो 3 लाई पछि भन्यो। त्यसैगरी कम्युटेटिभ प्रोपर्टी भनेको के हो त यस्तो प्रोपर्टीलाई भनिन्छ। जस्तै मेरो A भन्ने भेक्टर छ जुन चाहिँ हामीहरुले यहाँ A B C र तीनटा भेक्टर लिएका छौं। यो तीनटा भेक्टर मध्येमा मैले के गरे भन्दा पहिला A भेक्टर डट B भेक्टर गरे। यदि B भेक्टर डट A भेक्टर गर्दा पनि सेम एन्सर आउँछ भने त्यो दुईटा भेक्टरले के भन्नु भयो त कम्युटेटिभ प्रोपर्टी फलो गर्छ या तिनीहरुले कम्युटेटिभ प्रोपर्टी सँगै लिएर हिँड्छन् भनिने भयो। यो दुईटा भेक्टर A डट B इज इक्वल्स टु B डट A इक्वल्स टु भयो भने हाम्रो के भयो त कम्युटेटिभ प्रोपर्टी हुने भयो। त्यसैगरी मसँग अर्को प्रोपर्टी छ के भन्छ भन्दा डिस्ट्रिब्युटिभ प्रोपर्टी भन्छ। DISTRIBUTIV डिस्ट्रिब्युटिभ प्रोपर्टी। डिस्ट्रिब्युटिभ प्रोपर्टीले के भन्छ भन्दा A भेक्टर डट B प्लस C भेक्टर B प्लस के त C भेक्टर। त्यसैगरी A भेक्टर डट B भेक्टर प्लस के त A भेक्टर डट C भेक्टर। यो चाहिँ कस्तो कुरा भयो भन्दा यहाँ चाहिँ हेर्दा चाहिँ कस्तो देखिएको छ भन्दा यो दुईटैले यो A ले चाहिँ भित्रपट्टि दुवैले ब्र्याकेट खोल्दिएर दुवैलाई मल्टिप्लाई गरेर लेखे जस्तो छ। कुरा त्यही नै हो, तर के भन्दा जस्तै मसँग तीनवटा भेक्टर छ 3 4 र 5 ल मान्नुस् तीनवटा भेक्टर छ 3 4 र 5 तीनवटा भेक्टर तीनवटा भयो हामीहरुको A B र C मान मैले मान्दा 3 डट
4 + 5 गर्दा जति आउँछ नि, यदि मैले 3 ले इन्डिभिजुअल्ली यानि कि एक्लै 3 ले 4 लाई पनि गरे मल्टिप्लाई प्लस 3 ले 5 लाई पनि गरे र त्यो दुईटैलाई मल्टिप्लाई गर्दा आएको नम्बरलाई चाहिँ मैले आएको नम्बरलाई चाहिँ मैले के गरेँ, समेसन गरिदिएँ यानि कि जोड दिएँ। जोड दिँदा के आउँछ, कुनै एउटा नम्बर आउँछ। यहाँ जस्तै कति आयो त, 4 3 जा 12 + 15, 12 + 15 कति हुने भयो त मेरो 27 हैन, 27। अनि 5 4 जा 9, 3 × 5 4 जा 5 + 4 9 अनि 3 9 जा कति हुन्छ त 27। यदि यस्तो भयो भने के भयो त, हामीहरूको डिस्ट्रिब्युटिभ प्रोपर्टी फलो गर्छ भनेर बुझिने भयो। अनि त्यसै गरी हाम्रो अर्को प्रोपर्टी छ, के भन्छ भन्दा यसलाई एसोसिएटिभ प्रोपर्टी, ASSOCIATIVE एसोसिएटिभ प्रोपर्टी हैन। एसोसिएटिभ प्रोपर्टी भनेको कस्तो भन्दा, m कुनै नम्बर छ, m भन्ने कुनै नम्बर छ, त्यो नम्बरले मैले के गरेँ, मेरो ए भेक्टरलाई मल्टिप्लाई गरेँ, ए भेक्टरसँग मल्टिप्लाई गरेँ र मैले के गरेँ भन्दा त्यसको डट प्रोडक्ट निकालेँ। कोसँग त, बी भन्ने भेक्टरसँग। बी भेक्टर भन्ने यस्तो भेक्टर छ जुनलाई चाहिँ एन भन्ने नम्बरले मल्टिप्लाई गरिएको छ हैन। त्यस्तो भयो भने के हुन्छ त mn ए भेक्टर डट बी भेक्टर, जुन मैले एन र ए भेक्टर र बी भेक्टरमा अलग अलग गर्दा जुन नम्बर लिएको थिएँ नि मैले एम र एन, त्यो नम्बरलाई सँगै मल्टिप्लाई गरेर ए डट बी भेक्टरको प्रोडक्ट निकालेर त्योसँग मल्टिप्लाई गर्दा के हुन्छ भन्छ, इक्वल हुन्छ भन्छ। यदि यस्तो भयो भने के भयो त, हाम्रो एसोसिएटिभ प्रोपर्टी पनि फलो गर्छ भन्ने बुझिन्छ। अनि अरु के भन्छ भन्दा यसमा यो केसँग पनि इक्वल हुन्छ भन्छ, एम एन को प्रोडक्ट निकाल्ने अनि ए भेक्टरसँग मल्टिप्लाई गर्ने अनि त्यसपछि डट प्रोडक्ट निकाल्ने केसँग त, बी भेक्टरसँग। यो भनेको पनि सेम कुरा हो। त्यस्तै गरी एमएन यहाँ चाहिँ बी भेक्टर डट के गर्ने त, ए भेक्टरसँग डट प्रोडक्ट निकाल्ने, एमएन बी। यसलाई चाहिँ के गर्नुपर्छ भन्दा बी लाई चाहिँ अगाडि नलेखौँ, किनकि डिरेक्सनमा फरक पर्न सक्छ। त्यही भएर ए भेक्टरलाई जहिले के लेख्ने, अगाडि लेख्ने अनि बी भेक्टरलाई पछाडि लेख्ने। यो भयो हामीहरूको के त, स्केलर प्रोडक्टको केही प्रोपर्टीहरू। स्केलर प्रोडक्टले के गर्छ, यो तीनटा प्रोपर्टी फलो गर्छ र यसमा एम र एन भनेका के हुन् त, हाम्रा स्केलर्स हुन्। स्केलर्स भन्नाले 3 4 5 6 कुनै पनि नम्बरहरू हुन सक्छन्। त्यस्तै हामी के गर्छौं त, एउटा दुईटा इक्जाम्पल गर्छौं, त्यसपछि फेरि इक्जाममा सोधिएका क्वेसनहरू डिस्कस गर्नेछौं। जस्तै मैले पहिलो इक्जाम्पल लिएँ। पहिलो इक्जाम्पल मेरो के छ त, मलाई के भन्छ भन्दा फाइन्ड द स्केलर प्रोडक्ट फाइन्ड स्केलर प्रोडक्ट भन्छ। अनि मलाई के गरेको छ त, ए भेक्टर दिएको छ कति 3 4 र बी भेक्टर दिएको छ कति त 1 र 1/2 हैन, 1 र 2 1 र 2। अब मेरो भेक्टरलाई यो हामीहरूको के त भर्टिकल फर्ममा लेख्यो, यसलाई यही भेक्टरलाई 3 4 लाई यसरी पनि लेख्न सक्छु म हैन। यसैलाई म कसरी पनि लेख्न सक्छु त, 3i भेक्टर प्लस 4j
यसरी पनि लेख्न सक्छु। यो हामीहरूको चाहिँ लेख्ने एउटा तरिका मात्र हो। यो चाहिँ भर्टिकल्ली यसरी लेखिन्छ र यसरी पनि लेखिन्छ, कमाको सेटको रूपमा यसरी पनि लेखिन्छ र यो भयो हाम्रो आई र जे को टर्ममा लेख्दा यसरी लेखिन्छ। क्वेसन हामीहरूको सिधै आई र जे को टर्ममा पनि दिएको हुनसक्छ र यसरी एउटा पोइन्टको रूपमा कुनै यसरी 3,4 भनेको त एउटा के हो पोइन्ट हो, यसरी पोइन्टको आधारमा पनि दिएको हुनसक्छ र यसरी भर्टिकल्ली पनि दिएको हुनसक्छ। अब यसलाई हामीले के गर्ने मिलाएर बुझ्ने। अनि यो भनेको पनि मेरो के हो त यस्तै भइहाल्यो। अनि त्यसपछि मलाई अब के गर्नु पर्यो त, हामी क्वेसन सल्भ गर्दा जहिले पनि के गर्छौँ त पहिला सोल्युसन अनि के त गिभन कुरालाई जहिले पनि पहिला लेख्छौँ। गिभन के छ त हामीहरूसँग गिभन भनेको के छ त दुईटा भेक्टर छन् हामीहरूसँग, अरू केही पनि छैन। जस्तै गिभन के छ त ए भेक्टर छ, मैले ए भेक्टर कति छ त मेरो 3 4 छ। म यसलाई आई र जे को टर्ममा लेख्छु। 3 आई भेक्टर प्लस 4 जे भेक्टर। त्यसै गरी बी भन्ने दिएको छ मलाई भेक्टर कति त 1 2 1 आई भेक्टर प्लस 2 जे भेक्टर। अनि के गर्नुपर्ने छ भन्दा त मेरो यहाँ चाहिँ प्रोडक्ट निकाल्नु पर्ने छ। हामीलाई प्रोडक्टको त कसरी निकाल्ने भन्ने कुरा त थाहा छ। अब मेरो के गरेँ त मैले 3 आई भेक्टर प्लस 4 जे भेक्टर 1 आई भेक्टर प्लस 4 प्लस 2 जे भेक्टर। अब हामीले हिजो पढिसकेका छौँ, के पढिसकेका छौँ भन्दा त आई डट आई 1 हुन्छ, जे डट जे 1 हुन्छ, आई डट जे 0 हुन्छ र जे डट आई के हुन्छ त 0 हुन्छ भनेर यो कुरा हामीले हिजो नै पढिसकेका छौँ। त्यही भएर यसमा चाहिँ हामीहरूको जस्तै 3 ले अब पहिला म के गर्छु त दुवैलाई मल्टिप्लाई गर्छु। मल्टिप्लाई गर्दा के हुने भयो त 3 आईले यो आईलाई गर्दा आई डट आई 1 हुने भयो, 3 1 जा 3 प्लस अनि फेरि 3 आईले 2 जेलाई पनि गर्नु पर्यो, 3 2 जा 6 त भयो। तर आई डट जेले के गरायो त हाम्रो 0 गरायो, मतलब इन्टु 0 प्लस यहाँ बिचको प्लस यो प्लस। अब 4 जेले आईले गर्दा के हुने भयो 4 1 जा 4 हुने भयो, तर जे डट आईले के गरायो 0 गरायो प्लस 4 2 जा अब 4 जेले 2 जेलाई गर्दा 8 जे डट जे 1 हाम्रो कति भयो त 3 यो 0 भयो यो 0 भयो 3 प्लस 8 मा हैन। त्यसपछि एड गर्दा कति हुने भयो त मेरो यो 8 प्लस 3 11। अनि त्यसै गरी हामी एउटा अर्को क्वेसन हेरौँ। क्वेसनले के भन्छ भन्दा मसँग के छ त ओए छ, इफ ओए भेक्टर लेख्दा हामीले जहिले पनि यहाँ टाउको माथि एरो दिनु चाहिँ बिर्सिनु हुँदैन है। यो के हो त यदि एरो दिएन भने यो के भइहाल्छ त हाम्रो म्याग्निट्युड मात्र हुन्छ, यानि कि स्केलर क्वान्टिटी मात्र हुन्छ। त्यही भएर भेक्टर भन्ने बित्तिकै माथिपट्टि एरो दिन नबिर्सिने। 3 1 एन्ड ओबी हामीलाई कति दिएको छ त ओबी भेक्टर √3 3 √3। अनि के भन्छ त हामीलाई क्याल्कुलेट द एंगल एओबी भन्छ। अब
यदि यस्तो क्वेसन आयो भने के गर्ने त सबैभन्दा पहिला चाहिँ हामीले के गर्ने फिगर बनाउने कोसिस गर्ने भेक्टरमा यदि हामीहरूले क्वेसनलाई फिगरको रूपमा उतारेर त्यसलाई फिगरको हिसाबमा चाहिँ हामीले सल्भ गर्न सक्यो भने नि एकदमै इजी हुन्छ है एकदमै इजी भन्दा पनि एकदमै के हुन्छ त इजी हुन्छ सो मैले के लिए भन्दा मसँग के छ त एउटा स्ट्रेट लाइन छ जसको नाम चाहिँ के छ त ओ ए मेरो ओ ए भेक्टर भयो ओ ए भेक्टर भनेको मेरो यो भयो ओ ए मेरो ओ भनेको के हो त ओरिजिन यो भयो मेरो के त बी ओबी भेक्टर ओ बी भेक्टर लेख्दा जहिले पनि के त एरो दिन नबिर्सिने र मेरो एंगल चाहिँ यहाँ कति त थीटा भन्ने एंगल छ मलाई यो क्वेसनले के भनेको छ भन्दा त एंगल निकाल्नु पर्ने छ कुन ए ओ बी एंगल ए ओ बी एंगल निकाल्नु पर्ने छ अब यसको लागि पहिला त म के गर्छु भन्दा सोल्युसन लेख्छु त्यसपछि के गर्छु फिगर बनाए साइडमा यसरी फिगर बनाउने अनि के त गिभन कुरा लेख्छु यहाँ के लेख्ने त गिभन कुरा लेख्ने ओ ए भेक्टर दिएको छ हामीलाई एउटा के भन्छ भन्दा √3 र 1 यो भनेको मेरो कति हो त √3 आई भेक्टर प्लस जे भेक्टर J1 जे भेक्टर भयो अनि त्यसपछि मेरो ओबी भेक्टर छ कति त √3 अनि 3 √3 आई भेक्टर प्लस 3 √3 जे भेक्टर भयो अनि अब मेरो सबैभन्दा पहिला त म के निकाल्छु एंगल निकाल्नुको लागि मलाई थाहा छ एंगल निकाल्नुको लागि हामीलाई थाहा छ के चाहिन्छ त मेरो एंगलको लागि के छ त फर्मुला ए भेक्टर डट बी भेक्टर भयो अनि एंगल निकाल्नु पर्यो भने एबी cos थीटा अनि cos थीटा इज इक्वल्स टु ए भेक्टर डट बी भेक्टर मसँग एबी त छैन अब एबी छैन भने चाहिँ यो ए र बी लाई कसरी निकाल्ने भन्दा त भेक्टर त छ नि मोडुलस अफ ए भेक्टर भनेको चाहिँ के हुन्छ त मेरो ए मोडुलस अफ बी भेक्टर भनेको मेरो के हुन्छ बी यस्तो गर्छु अनि थीटा इज इक्वल्स टु के त cos इन्भर्स यहाँ यो ए भेक्टर डट बी भेक्टर अपन मोडुलस अफ ए भेक्टर डट के त मोडुलस अफ बी भेक्टर त्यसैगरी त्यसको लागि पहिला म के निकाल्छु त ए डट बी भेक्टर निकाल्छु त्यसपछि मोडुलस अफ ए भेक्टर मोडुलस अफ बी भेक्टर सँगसँगै तिनीहरुको मल्टिप्लिकेसन पनि गर्छु मलाई चाहिने एंगल कुन हो त यो एंगल निकालिरहेको छु म भन्दा मेरो ओ भनेको चाहिँ ओरिजिन हो है यहाँ चाहिँ ओरिजिनको के हुन्छ त 0,0 हैन अनि त्यसपछि ए भन्ने भेक्टर मेरो कुन पोइन्टमा छ त यहाँ नि कुन पोइन्टमा छ त यो √3, 1 अनि त्यसपछि बी भन्ने भेक्टर कुन ठाउँमा छ त √3, 3√3 यो कुरा भयो अनि यसपछि म के निकाल्छु त हियर मोडुलस अफ ओए भेक्टर भनेको के त मेरो ए इज इक्वल्स टु कति हुन्छ त अंडर रूट भित्र यो स्क्वायर प्लस यो स्क्वायर भन्नुको मतलब x स्क्वायर प्लस y स्क्वायर x भनेको मेरो यहाँ कति छ त √3 को स्क्वायर
प्लस के त 1 को स्क्वायर। यो मेरो कति हुने भयो त 3 + 1 = 4। 3 + 1 = 4 के छ त मेरो अन्डर रुट भित्र छ। रुट भित्रबाट कति आउने भयो त 2 बाहिर आउने भयो। अनि त्यसै गरी OB भेक्टर छ। OB भेक्टर भनेको कति हुन्छ त मेरो B भेक्टर भयो। यसलाई B मा पनि लेख्न सक्यो। अन्डर रुट भित्र कति त √3 को स्क्वायर प्लस 3 √3 को स्क्वायर = कति त 3 + 9 × 3 अन्डर रुट भित्र 3 + 27 = कति त √30 हैन। अनि त्यसपछि अब के भयो त मोडुलस अफ ए भेक्टर र मोडुलस अफ OA भेक्टर र मोडुलस अफ OB भेक्टर के गरे त मैले निकालिसकेँ। अब यसपछि म के गर्छु त एंगल निकाल्नु भन्दा पहिला म के काम पनि गर्छु भन्दा A भेक्टर डट B भेक्टर पनि निकाल्छु। मेरो यो भनेको के हो त A भेक्टर भयो, यो B भेक्टर, यो A भेक्टर अनि यो के त B भयो हैन। अनि त्यसपछि अब A डट B निकाल्ने त हाम्रो के हो पुरानै तरिका हो हैन। 3 डट मेरो कति छ त्यो 1 J भेक्टर डट कति निकाल्ने त √3I भेक्टर प्लस 3 √3 J भेक्टर। अब 3 √3 ले √3 लाई मल्टिप्लाई गर्दा कति आउने भयो त हाम्रो √3 को स्क्वायर हुने भयो। √3 को स्क्वायर I डट I 1 प्लस अब हामीले यति कुरा त बुझिसक्यौ कि यो I भेक्टर भएपछि यो I ले चाहिँ J लाई मल्टिप्लाई गरेर चेक गरिराख्नु पर्दैन, किनकि I डट J हुने बित्तिकै त हाम्रो 0 भइहाल्छ। 0 ले सिधै 0 बनाइहाल्छ। अब यति कुरा चाहिँ प्र्याक्टिस गर्दा गर्दै पछि चाहिँ त्यो थोरै थोरै त्यो नलेख्दा पनि हुन्छ। I ले I लाई मात्र गर्ने, J ले मात्र मल्टिप्लाई गरेर सिधै गर्दा हुन्छ। अब जस्तै 1 डट 3 √3 गर्दा कति हुने भयो त मेरो 3 √3 हुने भयो। अनि त्यसरी J डट J 1 भइहाल्यो हैन। अनि त्यसपछि मेरो यो कति भयो त 3 + 3 √3 यो मेरो कति भयो त 3 कमन लिए मैले 1 + √3 भयो। अब नाउ के त अब म के निकाल्छु त एंगल निकाल्नतर्फ लाग्छु, किनकि मलाई एंगल निकाल्दा चाहिने सबै सामग्रीहरू के छ त मसँग छ। मान्छेहरूले गर्छन् नि घर बनाउनु भन्दा पहिला के गर्छन् त चाहिने सामानहरू थोरै कलेक्ट गर्ने अनि के गर्ने त घर बनाउन थाल्ने, त्यस्तै गर्छन् नि। हो हामीले पनि त्यही गरेको क्या। फर्मुला हेर्यौँ हामीलाई, किनकि फर्मुला त याद हुन्छ, क्वेसन गर्नुभन्दा अगाडि हामीलाई फर्मुला त याद हुन्छ। फर्मुलामा हेर्ने, फर्मुलामा हेर्दा के चाहिन्छ जस्तो लाग्छ त हामीलाई ए भेक्टर त थियो हामीहरुसँग, बी भेक्टर थियो, ए भेक्टर डट बी भेक्टर चाहिने रहेछ एउटा कुरा हामीले निकाल्यौं। मोडुलस अफ ए भेक्टर चाहिने रहेछ त्यो पनि निकाल्यौं, मोडुलस अफ बी भेक्टर चाहिने रहेछ त्यो पनि निकाल्यौं। अब बाँकी के रह्यो त हाम्रो थीटा मात्र निकाल्न बाँकी रह्यो। अब थीटा भनेको मेरो कति हुने भयो त अब cos इन्भर्स गर्दा पनि भयो, cos थीटा इज इक्वल्स टु गरेर गर्दा पनि हुन्छ। के भन्दा cos थीटा इज इक्वल्स टु ए भेक्टर डट बी भेक्टर अनि त्यसपछि के त मोडुलस अफ ए भेक्टर, त्यसपछि के मोडुलस अफ बी भेक्टर बीचमा डट ए भेक्टर डट बी भेक्टर मेरो कति छ त 3 ब्रैकेट भित्र 1 प्लस √3 अनि त्यसै गरी मेरो मोडुलस अफ ए भेक्टर कति छ त मेरो कति आएको छ 2 आएको छ हैन। अनि त्यसपछि मेरो मोडुलस अफ ओबी भेक्टर यानी कि बी भेक्टर कति आएको छ त, बी कति आएको छ त √30 आएको छ। अब यसलाई क्याल्कुलेटरमा हानेर क्याल्कुलेट गर्ने, क्याल्कुलेट गर्दा यो कति आउँछ भन्दा 0.7
आउँछ। यो भनेको चाहिँ मेरो कति हो भन्दा cos थीटा इज इक्वल्स टु 0.748 आउने रहेछ 748। यो भनेको मेरो एंगलमा निकाल्दा एंगल AOB इज इक्वल्स टु के त cos इन्भर्स गरेर 0.748 गरेर तपाईहरुले क्याल्कुलेटरमा हाल्न सक्नुहुन्छ। यो आउँछ मेरो 41.58 डिग्री, यानी कि नियरली 45 डिग्री रहेछ। अब तपाईले यदि हामीले फर्स्टमा फिगर बनाउँदा त हामीले के बनाएको, यो त हामीहरुको दिएको अनुसार हामीलाई क्वेशन दिएको अनुसार हामीले यो फिगर बनाएको हैन हो। त्यो निकाल्दा त हामीहरुलाई के थाहा थियो, एंगल थाहा थिएन। हामीले यो फिगर के गरेको त त्यतिकै बनाएको। तर अब एंगल निकालिसकेपछि यसो हेर्दा यो 41 डिग्री जति देखिन्छ त। अहिले त यो ठीक छ। मैले फिगर फर्स्टमा बनाउँदा यस्तो बनाएको थिए अरे हैन, पछि मेरो 30 डिग्री आयो अरे हैन। अब यो फिगरलाई यतिकै छोड्दिनु भन्दा लास्टमा एउटा के त फिगर लेखेर के त एंगल AOB लेखेर 41.5 डिग्री हैन लेखेर के गर्ने त एउटा सानो फिगर बनाइदिदा हुन्छ। यदि यो फिगर धेरै नै फरक के त हामीहरुको आएको एंगल भन्दा धेरै नै डिफरेन्ट छ भने, जस्तै 41 डिग्री भनेको अब एक्ज्याक्टली त थाहा हुँदैन हैन, हामीले के गर्न सक्छौं अर्को काम भन्दा एउटा के गर्ने त एउटा के गर्ने लाइन तान्ने, के गर्ने एउटा लाइन तान्ने अनि यस्तो गरेर के बनाउन सकिन्छ 90 डिग्री बनाउन सकिन्छ। 45 डिग्री भनेको कति हुन्छ त 90 को ठ्याक्कै हाफ हुन्छ। हाफ भनेको 41 डिग्री आएको छ, हाफको थोरै हाफ भन्दा पनि थोरै कि त यतातिर गरेर यसरी लेख्न सकिन्छ के त यहाँ एंगल 41.58 डिग्री के त के लेख्न सकिन्छ त्यहाँ O A B र A वेक्टर अनि B वेक्टर के गर्ने त अनि यहाँनिर के लेख्दिने इन फिगर एंगल AOB is nearly 41.5 डिग्री। नियरली भनेको मेरो यो एक्ज्याक्ट चाहिँ फिगरमा बनाएको 41.5 डिग्री त 58 डिग्री त छैन, तर के त नियरली 41.58 डिग्री छ भनेर यसरी बनाइदिन सकिन्छ। किनकि हामीहरुले आएको एंगल अनुसारको फिगर हामीहरुको लास्टमा बनाउन सक्छौं। र यो पोइन्ट यहाँ 00 लेखेर यो पोइन्टमा हाम्रो दिएको कोअर्डिनेटहरु पनि लेख्न सक्छौं। जस्तै हामीले O कति दिएको थियो 3,1 अनि यो कति दिएको थियो त √3 यसरी गराउन सक्छौं। यो भयो हामीहरुको के त एक्जाममा गर्दा। अब जस्तै सबैले के गरेको छ त क्वेशन त राइट गरेका छन् हैन, तर यदि तपाईले पनि राइट गर्नु भएको छ भने टिचरले पनि मार्क्स दिँदा थोरै अलि खुलेर मार्क्स दिनुहुन्छ है तपाईलाई। यस्तो गरेर गरेको छ भने तपाईलाई अलिकति अझै मन खोलेर मार्क्स दिनुहुन्छ टिचरले। त्यसैगरी हामी के गर्छौं भन्दा अब चाहिँ क्वेशन अर्को लिन्छौं र अलि चाँडो गरेर गर्छौं। मतलब हामी यसरी अब हरेक स्टेप चाहिँ भन्दैनौं। के भन्छ त के त मलाई के दिएको छ त A वेक्टर दिएको छ हैन, 6i - 8j दिएको छ अनि त्यसपछि B वेक्टर दिएको छ कति त 4i वेक्टर प्लस
के त 3 जे भेक्टर दिएको छ हैन। अनि म के गर्छु भन्दा यो दुईटालाई के गर्छु सोल्युसन गर्छु हैन। त्यसपछि गिभन लेख्छु के त ए भेक्टर इज इक्वल्स टु अनि बी भेक्टर इज इक्वल्स टु गिभन लेख्छु। गिभन लेखिसकेपछि म के निकाल्छु त ए भेक्टर डट बी भेक्टर निकाल्छु। हामीहरुको ए भेक्टर भनेको कति दिएको छ त मलाई 6 जे माइनस 8 6 के आई 8 जे माइनस के त 8 जे भेक्टर दिएको छ। र त्यसै गरी बी भेक्टर मलाई कति दिएको छ त 4 आई भेक्टर प्लस 3 जे भेक्टर। अनि अब यसलाई मल्टिप्लाई गर्दा कसरी गर्ने भने थियो त मैले आईले आईले मात्र गर्दा हुन्छ र जेले जेलाई मात्र गर्दा हुन्छ, किनकि आई र जेलाई गर्दा त हाम्रो 0 भइहाल्छ। 6 4 जा 24 आई डट आई 1 माइनस छ बीचमा अनि 8 3 जा 24 यो कति भयो त मेरो 0 भयो हैन। अब ए भेक्टर डट बी भेक्टर इज इक्वल्स टु 0 भयो भन्नुको मतलब ए भेक्टर डट बी भेक्टर गर्दा 0 आयो भनेपछि हाम्रो के हो त हामीहरुले एउटा केस पढेका थियौं परपेन्डिकुलरको केस। परपेन्डिकुलरको केसमा थियो नि यदि ए भेक्टर डट बी भेक्टर गर्दा 0 आयो भने यसलाई के भनिन्छ त ए भेक्टर डट बी भेक्टर के छ नि त परपेन्डिकुलर छ। यानी कि यसको लास्टमा फिगर बनाउँदा कस्तो हुन्छ त लास्टको फाइनल फिगर बनाउँदा ओ ए भेक्टर अनि ओ बी यो के त बी भेक्टर हामीहरुको के हुने भयो त यो फाइनल फिगर हुने भयो यस्तो हुने भयो। सो हामी एक्जाममा सोधेका एउटा दुईटा क्वेशन अझै प्र्याक्टिस गर्ने छौं।